कक्षा 7 का भाइ बहिनीहरूलाई आजको यो नयाँ बसाइमा फेरि स्वागत छ। सबैलाई नमस्कार। र आज हामीले सिक्नुपर्ने विषयवस्तुहरू हिजोको बाँकी विषयवस्तुहरू छन्, जसमा चाहिँ अब प्रवेग भन्ने एउटा विषयवस्तुमा हामी आज छलफल गर्छौँ। र त्यो प्रवेग भन्ने कुरा वेगसँग सम्बन्धित विषयवस्तु हो अथवा शब्द हो। यो प्रवेग, जसलाई अङ्ग्रेजीमा चाहिँ एक्सेलरेसन भनेर भनिन्छ। र एक्सेलरेसन भनेको चाहिँ वेगमा घट्ने र बढ्ने प्रक्रियाहरू भइराखेको हुन्छ। कुनै पनि वस्तु यदि चाल अवस्थामा छ भने सो वस्तुको वेग चाहिँ कहिले घट्छ र कहिले बढ्छ। यसरी घट्ने र बढ्ने जुन चालको प्रकृति हो त्यसलाई नै हामी प्रवेग भनेर भन्छौँ। र यसलाई परिभाषा गर्दाखेरि यसरी गर्न सकिन्छ। प्रति एकाइ समयमा गतिमा हुने परिवर्तनको दरलाई प्रवेग भनिन्छ। भन्नुको अर्थ 1 सेकेन्ड समयमा गतिमा चाहिँ अब परिवर्तन हुँदाखेरि बढ्यो कि घट्यो भन्ने कुरालाई हामीले चाहिँ नि यो प्रवेग भनेर भन्छौँ। यो गति बढ्ने दर अथवा घट्ने दर, जसलाई हामी परिवर्तित दर भनेर भन्छौँ, हो यो परिवर्तन हुने दरलाई नै प्रवेग भनेर बुझ्न सक्छौँ। त्यसैले प्रवेग भनेको चाहिँ गतिमा आउने परिवर्तन भन्ने चाहिँ बुझ्नु पर्यो। यसरी गतिमा आउने परिवर्तनलाई नै हामी प्रवेग भनेर बुझ्न अथवा जान्न सक्छौँ। भनेदेखि यो प्रवेगलाई नाप्ने एकाइ चाहिँ हामीसँग मिटर प्रति वर्ग सेकेन्ड भन्ने छ। यो लेख्दाखेरि हामी m/s² भनेर लेख्छौँ, m/s²। र यसलाई पढ्दाखेरि हामी मिटर प्रति वर्ग सेकेन्ड भनेर पढ्छौँ। र प्रवेगलाई वेगलाई नाप्नलाई चाहिँ हामी मिटर प्रति सेकेन्ड मात्रै गर्छौँ। यो सेकेन्ड चाहिँ एउटा मात्रै हुन्छ भने अब यो चाहिँ नि प्रति सेकेन्ड भनेको भएर यहाँ चाहिँ फेरि 2टा सेकेन्ड हुन पुगेको हो। त्यसैले प्रवेगलाई नाप्ने एसआई एकाइ चाहिँ मिटर प्रति वर्ग सेकेन्ड हो। अब यहाँ हामीले एउटा चित्र देखिरहेका छौँ, जुन चित्रमा चाहिँ यतातिर ओह्रालो छ र यहाँ गाडी गुड्नलाई 2टा रेडी छन्। अब यसरी गाडी गुडिरहेको अवस्थामा तिमीहरूले के देख्छौ त भन्दाखेरि यो गाडी ओह्रालोतिर गुड्दाखेरि अलि छिटो आफै चाहिँ छिटो भएर दौडिन सक्छ। तिमीहरूले कहिलेकाहीँ साइकल चलाएका छौ भने ओह्रालोमा चाहिँ गति आफसे आफ बढ्छ। हामीले प्याडल नचाले पनि साइकलको गति चाहिँ आफै बढ्छ। त्यस्तै अब यो कार पनि यो ओह्रालोमा गुड्न थाल्यो भने यसको गति आफसे आफ बढ्दै जान्छ। हो यसरी बढ्ने जुन गतिको परिवर्तन हो त्यसलाई पनि हामी प्रवेग नै भन्छौँ। त्यस्तै अर्को चित्र हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ उकालोतिर गाडी गइराखेका छ। अब तिमीहरूले साइकल पनि कहिलेकाहीँ चलाएको होला। उकालोतिर साइकल चलाउँदाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ अथवा साइकलको गति चाहिँ बिस्तारै घट्दै जान्छ र अन्तमा चाहिँ यदि हाम्रो बल पुगेन भने साइकल रोकिन्छ। भने गाडीहरूमा पनि त्यस्तै हुन्छ। गाडीमा पनि हामीले चाहिँ उकालोतिर गाडी चलाउनु पर्दाखेरि त्यस्तो अवस्थामा गाडीको गति घट्दै जान्छ र यसरी घट्दै जाने गतिको परिवर्तन दरलाई पनि हामी प्रवेग नै भन्छौँ। तर शब्द यसको चाहिँ अलिकति फरक छ। यो घट्ने प्रवेगलाई चाहिँ हामी फेरि गति ह्रास भनेर भन्छौँ भने बढ्ने प्रवेगलाई प्रवेग मात्रै भन्छौँ। अथवा भनौँ पोजिटिभ र नेगेटिभ 2 प्रकारको प्रवेगहरू हुँदो रहेछ। पोजिटिभ प्रवेगलाई चाहिँ हामी प्रवेग गतिमा बढ्दो क्रम भनेर भन्छौँ भने गतिमा घट्दो क्रमलाई चाहिँ हामी गतिह्रास भनेर चिन्छौँ। हुन त दुवै नै प्रवेग नै हो है। फेरि यसरी गतिमा परिवर्तन 2 तरिकाबाट हुँदो रहेछ। एउटा घट्ने दर र अर्को चाहिँ बढ्ने दर। जुनसुकै दर भए तापनि त्यसलाई नाप्नलाई चाहिँ हामी मिटर प्रति वर्ग सेकेन्ड भन्ने एकाइलाई प्रयोग गर्छौँ र परिवर्तन हुने गतिको दरलाई चाहिँ हामी प्रवेग भन्छौँ। यसरी चिन्न सकिन्छ। भने यसलाई निकाल्ने सूत्रको रूपमा हामीले यहाँनिर प्रवेग निकाल्नलाई के गरिन्छ त भन्दाखेरि यहाँ अघिको हामीले चित्रमा हेर्ने हो भने सुरुमा यो कारको गति थोरै हुन सक्छ र जब ओह्रालोतिर जान्छ गुड्छ त्यो बेलामा यसको गति बढ्दै जान्छ। यसमा चाहिँ चेन्ज आयो, परिवर्तन भयो गति। त्यस्तै यहाँ चाहिँ उकालोमा सुरुमा चाहिँ अब एकदमै बढी गतिमा गुडिराखेको हुनसक्छ र पछि चाहिँ यो यसको गति घट्दै जान्छ र यहाँ पनि केही चेन्जेस आयो। गतिमा चाहिँ रोकावट अथवा बढावट, होइन, बढ्ने क्रम र घट्ने क्रम 2टा परिवर्तन भयो। हो त्यसैको आधारमा हामीले यो प्रवेग निकाल्ने सूत्र लिन सक्छौँ। मानौ यहाँ हामीसँग चाहिँ एउटा कुनै मोटर रहेछ र त्यो मोटर चाहिँ सुरुमा यु मिटर प्रति सेकेन्डमा चाहिँ गुडिराखेको रहेछ। गति भनेको हामीले मिटर प्रति सेकेन्डमा नाप्छौँ। त्यसैले यसको चाहिँ गति सुरुमा मानौ यु मिटर प्रति सेकेन्ड रहेछ र पछि टी सेकेन्ड समयमा उसको अन्त्यमा गति चाहिँ
मिटर प्रति सेकेन्ड भएछ। यो समय चाहिँ यसले टी सेकेन्ड लिएछ र गति चाहिँ यसको परिवर्तन भएर v मिटर प्रति सेकेन्ड भएछ भने सो मोटरको प्रवेग बराबर चाहिँ हामीले यसरी गतिमा भएको परिवर्तन v माइनस u र समयले चाहिँ भाग गर्ने हो भने यसलाई नै हामी प्रवेग भनेर चाहिँ बुझ्न सक्छौं र यो नै मिटर प्रति वर्ग सेकेन्ड हुन जान्छ। भोक लाग्यो है अनि मम्मीले सोध पहिला। यसरी हामीले चाहिँ गति निकाल्ने सूत्र a बराबर v माइनस u अपन t भन्न सक्छौं र यसलाई नाप्ने एकाइ चाहिँ मिटर प्रति वर्ग सेकेन्ड रहेछ। अब यहाँ v भनेको के हो भन्यो भने तिमीले बुझ्छौ यो अन्तिम गति रहेछ र u भनेको के हो भन्यो यो चाहिँ तिमीले बुझ्छौ यहाँ सुरुको गति रहेछ र t भनेको के हो भन्यो भने यो चाहिँ समय रहेछ भन्ने बुझ्छौ र अनि प्रवेगलाई हामी एक्सेलरेसन a भनेर संकेत गर्छौं। यसो हुँदाखेरि प्रवेग निकाल्ने सूत्र यस्तो हुन सक्छ भाषामा चाहिँ अन्तिम गति माइनस सुरुको गति का मुनि लागेको समय अथवा भनौं सुरुको गतिबाट अन्तिम गति आउनलाई कति समय लाग्यो त्यो बीचको अन्तरालको समयलाई नै हामीले लागेको समय भनेर भन्छौं र यो अर्थमा a बराबर फेरि पनि हामी लेख्न सक्छौं v माइनस u अपन t भन्ने। यसरी प्रवेग निकाल्ने सूत्र बन्न जान्छ। यो नै गतिमा भएको परिवर्तनको दर हो। यो चाहिँ गतिमा भएको परिवर्तन हो v माइनस u भनेको भने यो समयले भाग गरेपछि यो चाहिँ दर भयो है, रेट अफ चेन्ज अफ भेलोसिटी भनेर चाहिँ हामी यसलाई इंग्लिशमा भन्न सक्छौं है। अब एउटा यहाँनेरि मैले चित्र लिएर आइदिएको छु। यो चित्रमा तिमीले देख्छौ u मा चाहिँ यो भनेको सुरुको गति एउटा कारको 5 मिटर पर सेकेन्ड रहेछ, 5 मिटर प्रति सेकेन्ड यो सुरुमा गुडिरहेको रहेछ मानौ। अब यो 1 सेकेन्ड पछि यसरी गुड्दै गएर यसको गति बढेछ, 5 सेकेन्ड समय लागेछ यसलाई हैन, यहाँदेखि यहाँसम्म गुड्नको लागि र यसको गति बढेर चाहिँ 10 मिटर प्रति सेकेन्ड भएछ भनेदेखि यसले 1 सेकेन्डमा अब कति चाहिँ गति बढायो अथवा प्रवेग यसको कति भयो भन्ने कुरा चाहिँ 1 सेकेन्डमा समयलाई क्याल्कुलेसन गरेपछि थाहा हुन्छ। यसले 5 सेकेन्डमा चाहिँ 10 मिटर प्रति सेकेन्ड बनायो, तर अब 1 सेकेन्डमा कति बनायो भन्ने कुरा चाहिँ यो गाडीको प्रवेग हो भन्ने बुझ्नु पर्यो। त्यसैले अब हामीले यहाँनेर हेर्न सक्छौं अहिलेको सूत्र प्रयोग गरेर। सूत्रले भन्छ यो v बाट u लाई घटाऊ र आएको संख्यालाई t ले भाग गर भन्छ। अथवा भन्नुको अर्थ a बराबर v माइनस u अपन t, v माइनस u अपन t भन्ने हाम्रो सूत्र भयो प्रवेग निकाल्ने। त्यसो हुँदा अब v भनेको यहाँ 10 छ, हामीले 10 लेख्न सक्छौं अनि u भनेको चाहिँ 5 छ, 5 लेख्न सक्छौं र t भनेको पनि 5 छ। त्यसैले यो v माइनस u अपन t को मानहरु हामीले प्रतिस्थापन गर्दा v भनेको ठाउँमा 10 लेख्न पाइयो, u भनेको ठाउँमा 5 लेख्न पाइयो र t भनेको ठाउँमा पनि 5 लेख्न पाइयो। किन भन्दा t बराबर 5 छ अनि u बराबर यहाँ 5 छ र v बराबर यहाँ 10 छ। त्यसैले यो u v र t को मानलाई हामीले यहाँ प्रतिस्थापन गर्ने हो भने त्यसो हुँदाखेरि 10 माइनस 5 अपन 5 हुन पुग्छ र अब 10 बाट 5 घटाउँदाखेरि 5 बाँकी हुने भयो। त्यसो हुँदाखेरि a बराबर चाहिँ 5 अपन 5 हुने भयो र 5 अपन 5 भनेको चाहिँ 5 ले 5 लाई भाग गर्दाखेरि 1 आउने भयो। यो 1 नै यसको चाहिँ प्रवेगको मान हुँदो रहेछ। यसरी a = 1 मिटर प्रति वर्ग सेकेन्ड भन्ने चाहिँ यो कारको गति के रे प्रवेग रहेछ भनेर चाहिँ बुझ्न सकिन्छ। यो कारले चाहिँ 5 सेकेन्डमा यो सुरुमा चाहिँ उसको 5 मिटर प्रति सेकेन्ड र 5 सेकेन्ड पछि 10 मिटर प्रति सेकेन्ड को चाहिँ गति लिँदाखेरि त्यस्तो अवस्थामा यो कारको प्रवेग चाहिँ 1 मिटर प्रति वर्ग सेकेन्ड हुँदो रहेछ। यसरी हामीले यो प्रवेगलाई बुझ्न पनि सक्छौं र निकाल्नलाई पनि सक्छौं अथवा भनौं प्रवेग निकाल्नको लागि सूत्रलाई यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को हेरौं हामीसँग एउटा प्रश्न छ यहाँनिर फेरि एउटा तिमीहरुको समस्या भनौं। समस्याले के भन्यो भन्दाखेरि कुनै मोटर एउटा रहेछ जसको चाहिँ सुरुको गति 10 मिटर प्रति सेकेन्ड रहेछ र यसले 5 सेकेन्ड समयमा अन्तिम गति चाहिँ 15 मिटर प्रति सेकेन्ड बनाएछ अथवा भएछ हैन।
भने सो मोटरको प्रवेग कति होला भनेर तिमीहरूलाई प्रश्न सोध्यो। यस्ता खाले प्रश्नहरू तिमीहरूको बुकमा पनि छन् र तिमीहरूले त्यसलाई क्याल्कुलेसन गरेर निकाल्न पनि सक्छौ। अब यो कुरा बुझेपछि त्यसैले ध्यान दिएर सुन्ने र अनि बुझ्ने कोसिस गर्ने। अब यसका लागि यहाँ दिएका कुराहरू के रहेछन् भन्ने कुरा हामीले यहाँ लेख्न सक्छौँ छोटकरीमा। सुरुको गतिलाई हामीले यु मान्ने हो भने यो 10 मिटर प्रति सेकेन्ड रहेछ। अनि समयलाई टी मान्ने हो भने 5 सेकेन्ड समय रहेछ। अनि अन्तिम गतिलाई चाहिँ भी मान्ने हो भने यसको गति चाहिँ 15 मिटर प्रति सेकेन्ड रहेछ। र प्रवेगलाई ए मान्ने हो भने यो चाहिँ कति होला वाट भनेर चाहिँ लेख्न सकिन्छ। जसका लागि यसरी यहाँ भनेर तिमीहरूले यसरी लेख्न सक्छौ। सुरुको गति यु बराबर 10 मिटर पर सेकेन्ड, अनि अन्तिम गति भी बराबर 15 मिटर पर सेकेन्ड, त्यस्तै समय टी बराबर 5 सेकेन्ड, अनि त्यसपछि प्रवेग बराबर कति भनेर लेख्न सक्छौ। र अब हामीसँग सूत्र छ प्रवेग निकाल्ने, अघि भर्खरैको सूत्र, जसमा अब हामीले देख्छौँ ए बराबर भी माइनस यु अपर टी भन्ने हो। यो सूत्रमा अब हामीले फेरि अघि जस्तै मान प्रतिस्थापन गर्छौँ। यो भी र युको मानलाई यहाँ दिएको अनुसार यु भनेको 10 छ, भी भनेको 15 छ, टी भनेको 5 छ हो। यो कुरालाई हामीले और ए बराबर 10 माइनस 5 अपन 5 गर्न सक्छौँ। 15 माइनस 10 अपन 5 है। यो चाहिँ एकैछिन यसलाई मैले करेक्सन गरेँ। यो चाहिँ 10 माइनस होइन कि 15 माइनस है, यहाँनिर 15 हुनु पर्यो। किन भन्दाखेरि हाम्रो भी भनेको 15 छ र यु भनेको चाहिँ कति छ 10 छ। त्यसैले यसको मान हामीले यसरी राख्न सक्छौँ 15 माइनस 10, अनि टी को मान चाहिँ 5 छ। त्यसैले हामीले यो चाहिँ 15 माइनस 5 अपन 15 माइनस 10 अपन 5 भनेर राख्न सक्छौँ। जस्तो कि यहाँ भी को मान 15 छ होइन, अनि यो 15 हामीले यहाँ लेख्न सक्छौँ भने यु को मान 10 छ र यो को मानको ठाउँमा हामीले 10 लेख्न सक्छौँ, अनि टी को मान चाहिँ यहाँनिर 5 छ। त्यसैले यहाँ 5 लेख्न सक्छौँ। यसरी यो 15 माइनस 10 अपन 5 भयो भने अब 15 बाट 10 घटाउँदाखेरि 5 बाँकी हुन्छ, अनि फेरि 5 का मुनि 5 भनेको 1 हुन जान्छ। त्यसैले यो गाडीको अथवा यो मोटरको प्रवेग पनि कति रहेछ 1 मिटर प्रति वर्ग सेकेन्ड। यसरी हामीलाई दिएको मानको आधारमा सुरुको गति दियो, अन्तिमको गति दियो र समय दियो भने अब हामीले प्रवेग निकाल्न सक्छौँ। यहाँ 1 2 3 4 वटा कुराहरू छन्। एउटा प्रवेग छ, अर्को अन्तिम गति छ, अर्को सुरुको गति छ, अर्को चाहिँ समय छ। अब यति 4 वटा कुराहरू मध्ये यो 3टा दियो भने हामीले प्रवेग निकाल्न सक्छौँ। अब यो प्रवेग दियो अनि सुरुको गति अन्तिम गति दियो, समय दियो भने सुरुको गति निकाल्न सक्छौँ। त्यस्तै अब प्रवेग दियो अनि सुरुको गति दियो, अन्तिम समय पनि दियो भने अन्तिम गति निकाल्न सक्छौँ। यस्तो तरिकाबाट हामीलाई यो 4 वटा विषयवस्तुहरू मध्ये कुनै 3 वटा यदि थाहा छ भने हामीले यही सूत्रबाट बाँकी रहेको अर्को चौथो कुरा चाहिँ पत्ता लगाउन सक्छौँ। जसरी यहाँ यो 3टा कुराहरू दियो, हामीले चाहिँ ए पत्ता लगायौँ। अब यो भन्दा फरक कुराहरू मध्ये कुनै 3टा कुरा दियो भनेदेखि बाँकी रहेको कुरा पत्ता लगाउन सकिन्छ। अथवा मानौ यो 3टा कुराहरू दियो, यो 2टा र यो एउटा दियो भने यो निकाल्न सकिन्छ, अथवा यो 2टा र यो दियो भने समय निकाल्न सकिन्छ। यसरी यो सूत्र भनेको चाहिँ यहाँ भित्र भएका जति कुराहरू छन् त्यसमध्ये कुनै 3टा कुरा थाहा छ भने बाँकी रहेको एउटा कुरा चाहिँ हामीले क्याल्कुलेसन गरेर निकाल्न सकिन्छ। अब जाउँ हामी वेगको कुरा गर्न। वेग एकैछिन है, वेग निकाल्ने भन्दा पनि पहिला वेगको चाहिँ परिचयतिर लागौँ हामी। तिमीहरूले वेग भन्ने कुरालाई वेग निकाल्ने सूत्र छ, त्योभन्दा अगाडि हामी वेग भनेको के हो भन्नेतिर लागौँ। पहिला यो कुरा यहाँ मैले इन्ट्री गरेर हिँड्छ। वेग भन्नाले चाहिँ नि प्रति एकाइ समयमा पार गरेको दूरी भनेर चाहिँ तिमीहरूले यहाँ बुकमा हेर्न सक्छौ। प्रति एकाइ समयमा यदि कुनै वस्तुले दूरी पार गर्छ भने त्यसलाई चाहिँ वेग भनिन्छ भन्ने कुरा तिमीहरूले योभन्दा अगाडि पढिसकेका छौ होइन। अब यहाँ हामी हिसाबको कुरा मात्रै गर्ने भएको भएर वेग निकाल्ने सूत्र हामीले यसरी लिन सक्छौँ। जसमा मानौ कुनै एउटा मोटर छ, यो मोटरले चाहिँ 30 सेकेन्ड समयमा
यदि उसले डी मिटर दूरी पार गर्छ भने त्यो बेलामा मोटरको वेग निकाल्ने सूत्र चाहिँ यस्तो हुन सक्छ डी अपन टी है। यो डी अपन टी भन्ने सूत्र चाहिँ यहाँ हुन जान्छ, जसमा तिमीहरूले योभन्दा अगाडि पनि पढेकै छौ। यो प्रति एकाइ समयमा, यो प्रति एकाइ समय भनेको टी सेकेन्ड समय भयो, समयमा पार गरेको दूरी भनेको चाहिँ डी मिटर भयो भने त्यसैलाई चाहिँ हामीले वेग भन्छौँ भनेर पढेका थियौँ। त्यसैको आधारमा यहाँनिर हामीले भन्न सक्छौँ कि वेग बराबर पार गरेको दूरी का मुनि लागेको समय, जसलाई अब अङ्ग्रेजीमा चाहिँ दूरीलाई डिस्टेन्स र समयलाई चाहिँ टी भनेर लिने हो भने यसलाई हामी डी अपन टी भनेर वेग निकाल्ने सूत्र लिन सक्छौँ। त्यस्तै अब गति निकाल्नको लागि पनि सेम केस हो यो, खालि यहाँ फरक के थियो भन्दाखेरि हिजो तिमीले पढेको थियौ गति निकाल्नको लागि चाहिँ निश्चित दिशातिर प्रति एकाइ समयमा वस्तुले पार गरेको दूरी भन्ने थियो। त्यसैले यो सबै कुरा एउटै हो, जस्ट यहाँ तिमीहरूले लेख्नु पर्यो वेगको ठाउँमा गति अथवा औसत गति भनेर। यहाँ औसत गति बराबर पार गरेको दूरी का मुनि लागेको समय, अथवा जम्मा पार गरेको दूरी का मुनि जम्मा लागेको समय भनेर पनि तिमीहरूले भन्न सक्छौ। र छोटकरीमा यही नै भयो, वेगलाई हामी स्पिड एस भन्छौँ भने गतिलाई चाहिँ भेलोसिटी भी भन्छौँ। त्यति मात्रै फरक हो, अरू सबै कुरा सेम टु सेम नै हो है। त्यसैले यो सूत्र वेग निकाल्ने र गति निकाल्ने चाहिँ एउटै नै हो, खालि फरक के हो त भन्दाखेरि मात्रा र दिशा दुइटै भयो भने त्यसलाई हामी गति भन्ने, र यो मात्रा मात्रै अथवा मान मात्रै भयो भने त्यसलाई हामी वेग भन्ने, फरक यति भयो। अब एउटा उदाहरण यहाँ दिएको छ, उदाहरण हेरौँ। कुनै मोटरले 10 सेकेन्ड समयमा यदि 50 मिटरको दूरी पार गर्दछ भने सो मोटरको वेग कति होला भनेर सोध्यो। यहाँ समय दिएको छ 10 सेकेन्ड अनि पार गरेको दूरी दिएको छ 50 मिटर र मोटरको वेग पत्ता लगाऊ भने हामीसँग सूत्रमा जम्मा 3टा कुराहरू थिए, जस्तो कि यहाँ तिमीले हेर्न सक्छौ। यहाँ एउटा वेग भन्ने कुरा छ, अर्को पार गरेको दूरी भन्ने कुरा छ, र अर्को लागेको समय छ। अब यसमा हामीलाई पार गरेको दूरी थाहा छ र लागेको समय थाहा छ भने बाँकी रहेको वेग चाहिँ पत्ता लगाउन सकिन्छ, जसलाई अघि पनि भनिसकेँ मैले एस भनेर सङ्केत गर्न सकिन्छ। यसरी अब कुनै मोटरले 10 सेकेन्ड समयमा 50 मिटरको दूरी पार गर्छ भने सो मोटरको वेग निकाल्नु पर्यो। र जहिले पनि हामीले यो साइन्समा अथवा म्याथमा सल्भ गर्नुभन्दा अगाडि, समस्या समाधान गर्नुभन्दा अगाडि चाहिँ प्रश्नमा के कुरा दियो भन्ने कुरालाई टिपोट गर्नुपर्ने हुन्छ। र त्यो टिपोट गर्नको लागि मैले यहाँ भनेर दिएँ। त्यो के छ त भन्दा समय दिएको छ 10 सेकेन्ड, दूरी दिएको छ 50 मिटर। त्यसलाई हामीले यसो छोटकरीमा लेख्न सक्छौँ, पार गरेको दूरी बराबर 50 मिटर। यसलाई अब डी भनेर तिमीले ब्राकेटमा लेख्न पनि सक्छौ। पार गरेको दूरी यहाँ ब्राकेटमा क्यापिटल डी इज इक्वल टु 50 मिटर भनेर लेख्न सकिन्छ। र अनि समय लागेको समय चाहिँ यहाँ 10 सेकेन्ड छ, यहाँ पनि तिमीहरूले समयलाई यहाँ ब्राकेटमा स्मल टी इज इक्वल टु 10 मिटर के अरे 10 सेकेन्ड भनेर लेख्न सक्छौ। र अनि अब पत्ता लगाउनु पर्ने कुरा वेग बराबर कति भनेको छ, वेग बराबर फेरि पार गरेको दूरी वेग बराबर कति भन्ने कुरा यहाँनिर आयो। तिमीहरूले यसलाई पनि करेक्सन गर्न सक्छौ है। यो चाहिँ वेग निकाल भनेको छ, त्यसैले हामीले चाहिँ वेग निकाल्नको लागि यहाँ वेग भनेर दिन सक्छौँ है। यो भयो वेग। यसरी वेग निकाल्नको लागि चाहिँ हामीले सूत्र अघि भर्खरै पत्ता लगाएका छौँ हैन। त्यो सूत्रको आधारमा तिमीहरूले फेरि यसलाई अगाडि बढाउन सक्छौ। पार गरेको दूरी 50 मिटर र लागेको समय 10 सेकेन्ड र वेग बराबर कति भन्ने कुरा चाहिँ तिमीहरूको क्वेसनले दियो भने अब सूत्र हामीसँग छ। सूत्र बराबर चाहिँ वेगले के भन्छ, डी अपन टी, अथवा पार गरेको दूरी का मुनि लागेको समय। त्यसपछि अब दूरी यहाँनिर 50 छ, यहाँ डी को ठाउँमा हामी 50 लेख्न सक्छौँ र लागेको समय 10 छ, यो टी को ठाउँमा हामी 10 लेख्न सक्छौँ। र दुवै अङ्कलाई यदि हामीले भाग गर्ने हो भने यो 0 ले 0 क्यान्सल गर्यो, अथवा 10 ले 50 लाई भाग गर्यो र भाग गर्दाखेरि आउने अङ्क भनेको चाहिँ कति हुन्छ, 5 हुन्छ। अनि यो वेगलाई हामीले नाप्ने अथवा गतिलाई नाप्ने एसआई एकाइ भनेको मिटर प्रति सेकेन्ड हो। त्यसैले यसलाई हामी मिटर प्रति सेकेन्ड चाहिँ यसरी एम अपन एस भनेर लेख्छौँ। यो भयो एउटा उदाहरण अथवा तिमीहरूको समस्या, र त्यो समस्यालाई कसरी चाहिँ समाधान गर्ने भन्ने विषयवस्तु, जुन कुरा तिमीहरूको पेज नम्बर 17 मा
पनि दिएको छ। यहाँ चाहिँ एउटा बसले 50 सेकेन्ड समयमा 1000 मिटर दूरी पार गर्दछ भने वेग कति होला भनेर सोधेको छ। त्यसैले यहाँ पनि के दियो भन्दाखेरि पार गरेको दूरी दिएको छ, लागेको समय दिएको छ र अनि त्यसलाई चाहिँ हामीले सूत्र अनुसार प्रयोग गर्दाखेरि यो पार गरेको दूरी 1000 अनि लागेको समय 50 र दुवैलाई भाग गर्दाखेरि 20 भन्ने अङ्क आएको छ र वेगलाई हामीले नाप्नु पर्दाखेरि मिटर प्रति सेकेन्डमा नाप्छौँ, जसको आधारमा हामी भन्न सक्छौँ कि 20 मिटर प्रति सेकेन्ड भनेर। यसरी गति निकाल्दा अथवा वेग निकाल्दा हामीले एउटै सूत्र प्रयोग गर्छौँ र त्यसैको आधारमा गति निकाल्ने काम गर्छौँ। भने अब यसैको प्रश्न उत्तर अथवा अभ्यासमा हामी जान्छौँ, जसमा चाहिँ दुईटा कुरा म यहाँ सल्भ गरिदिन्छु र बाँकी रहेको प्रश्न उत्तर चाहिँ तिमीहरूले आफूले सल्भ गर्ने। जसको लागि नम्बर 1 मा छ खाली ठाउँमा मिल्ने शब्द भर भन्ने कुरा। हुन त अब कतिजनाले गरिसके होला नि, यो मिलेछ कि छैन, गर्नेहरूले मिलेछ कि छैन चेक गर्ने र नगर्नेहरूले चाहिँ आफ्नो बुकमा चिनो लगाइराख्ने अथवा त्यहाँ लेख्ने है त। त्यसको लागि तिमीहरू रेडी बन, पेन्सिल एउटा लिएर पेज नम्बर 21 मा पेन्सिल एउटा ल्याऊ र बुकमा चाहिँ तिमीहरूले त्यहाँ खाली ठाउँमा भर्ने काम गर। जसको लागि यहाँ छ क नम्बरको पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई भनिन्छ भन्छ। यहाँ तिमीहरूले भर्नु पर्यो गुरुत्व बल भनेर। भर्ने कुरा चाहिँ गुरुत्व बल। त्यो तिमीहरूको बुकमा टिपिराख अथवा कपीमा टिप्दा पनि हुन्छ। पेन्सिलले बुकमा टिप्ने भए पेन्सिलले टिप, कपीमा टिप्ने भए गुरुत्व बल क बराबर गुरुत्व बल भनेर लेखे पनि हुन्छ। अब नम्बर ख मा जाउँ हामी। खले भन्छ कुनै बिन्दु दुई बिन्दु बीचको सबैभन्दा छोटो दूरीलाई भनिन्छ भन्यो। अब यहाँ हामीले भर्नु पर्यो स्थानान्तरण। यसमा भर्नु पर्यो स्थानान्तरण। भने नम्बर ग ले सोध्छ मात्रा र दिशा दुवै भएको नापलाई डट डट भनिन्छ भन्यो। अब यहाँ तिमीले लेख्न सक्छौ भेक्टर भनेर अथवा भेक्टर परिमाण भनेर लेख्न सकिन्छ। भेक्टर परिमाण भनिन्छ भने पनि हुन्छ अथवा भेक्टर भनिन्छ भने पनि भयो। त्यस्तै अब नम्बर घ मा छ प्रति सेकेन्ड समयमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ भन्छ। प्रति सेकेन्ड समयमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ भनेर भन्छ। यसका लागि हामीले लेख्न सक्छौँ यहाँनिर गतिमा भएको परिवर्तन, किनभने भर्खरै हामीले प्रवेगको चाहिँ परिभाषा पढिसकेका छौँ। एकै समयमा गतिमा भएको परिवर्तन दरलाई प्रवेग भनिन्छ भनेको थियो। त्यसैले यहाँ हामीले भर्न सक्छौँ गतिमा भनेर। अब जाउँ नम्बर 2 मा। प्रश्न नम्बर 2 ले भन्छ तल दिएका उत्तरहरूमध्ये सही उत्तर छान भनेर भन्छ। अब यो सही उत्तर छान्नको लागि क नम्बरमा छ गोलाकार बाटोमा घुमिरहने वस्तुलाई केन्द्रतिर लाग्ने बललाई के भनिन्छ भनेर सोध्छ। अब यसको लागि तिमीहरूले अ नम्बरलाई छान्न सक्छौ सेन्ट्रिपेटल बल भनेर। अनि ख नम्बरमा छ स्थानान्तरण डिस्प्लेसमेन्ट भन्नाले के बुझिन्छ भन्छ। अब यो पनि तिमीहरूले स्थानान्तरणको परिभाषा अनुसार भन्न सक्छौ दुई बिन्दु बीचको सबैभन्दा छोटो दूरी। अब यहाँ विभिन्न अप्सनहरू छन्, जसमा दुई बिन्दु बीचको सबैभन्दा लामो दूरी भन्ने पनि छ, अथवा दुई स्थान बीचको बाटोको लम्बाइ पनि भन्ने छ, अथवा माथिको कुनै पनि होइन भन्ने पनि छ। त्यसमध्ये हामीले छान्नु पर्यो सबैभन्दा छोटो दूरीलाई नै स्थानान्तरण भनिन्छ भनेर। नम्बर ग मा छ कुनै पनि वस्तुको प्रति एकाइ समयमा गतिमा हुने परिवर्तनलाई के भनिन्छ भनेर सोध्छ। अब यहाँ दिएको छ वेग, गति, चाल र प्रवेग र तिमीहरूको उत्तर हुन्छ प्रवेग भन्ने। त्यस्तै अर्को छ घ नम्बरमा गतिलाई कुन एकाइमा नापिन्छ भनेर सोधेको छ। अब गतिलाई नाप्ने एकाइ भनेको मिटर होइन, यो दूरी नाप्ने एकाइ भयो। मिटर प्रति सेकेन्ड भन्ने चाहिँ यो प्रवेग नाप्ने एकाइ भयो। न्युटन भन्ने चाहिँ बल नाप्ने एकाइ भयो भने मिटर प्रति सेकेन्ड भन्ने चाहिँ गति वा वेग नाप्ने एकाइ हो। भने अर्को छ ङ नम्बरमा बोट बिरुवामा फलेका फलफुलहरू जमिनतिर खस्नुको कारण के होला भन्छ। अब यो तान्ने बल
होइन, घचेट्ने बल पनि होइन र घर्षण बल पनि होइन। यसमा बाँकी रह्यो गुरुत्व बल भन्ने। यो गुरुत्व बल चाहिँ को कारणले हरेक वस्तुमा के अरे बिरुवामा फलेका फलफुलहरू जमिनतिर खस्ने गर्दछन्। यसरी हामीले आज सिक्नुपर्ने बाँकी रहेका विषयवस्तुहरू थिए, जुन विषयवस्तुहरू हामीले यहाँनिर सिक्यौँ र जानकारी लियौँ। सायद मलाई लाग्छ तिमीहरू सबैले यो कुराहरू बुझेको हुनुपर्छ। त्यसैले यसमा अब केही अझै थप कुरा बुझ्नु